अब म ढिलो नगरिकनै कार्यक्रमलाई सुरु गर्ने अनुमति चाहन्छु। कुनै पनि कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा म आजको यस साल्देन दूध उत्पादक सहकारी संस्था लीको 27औं वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिदिनुको लागि यसै संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री तिलकराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमका प्रमुख अतिथि सैनिक नगरपालिका नगर प्रमुख श्री चित्रबहादुर कार्कीज्यू हुनुहुन्छ। उहाँको आगमन हुँदैछ। हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार उहाँ आउँदै हुनुहुन्छ र कार्यक्रम सुरु गर्दै गर्नुहोस् म आउँछु भन्नुभएको छ। त्यसैले हामीले उहाँ आइसकेपछि उहाँलाई आसन ग्रहण गराउनेछौँ। विशिष्ट अतिथि सैनिक नगरपालिका उपप्रमुख बिना राणा हुनुहुन्छ। उहाँ पनि आउँदै गर्ने भन्ने सूचना हामीलाई प्राप्त भएको हुनाले हामी त्योबाट पनि अगाडि बढ्दैछौँ र म आतिथ्यता ग्रहणका लागि सैनिक नगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री सुनिल प्रसाद मरासिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सैनिक नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री लोकनाथ थापाज्यूलाई म आतिथ्यता ग्रहणका लागि अनुरोध गर्दछु। सायद उहाँ आउँदै हुनुहुन्छ होला। त्यस्तै गरी आतिथ्यता ग्रहणका लागि म कार्यपालिका सदस्य श्री कल्पना कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहणका लागि म सैनिक नगरपालिका वार्ड नम्बर 11 का वडा सदस्य श्री रामप्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहणका लागि म सैनिक नगरपालिका वार्ड नम्बर 10 का वडा सदस्य हरिबहादुर रुचालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहणका लागि म सल्लाहकार घनश्याम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सल्लाहकार कृष्ण घिमिरेज्यूलाई म आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सल्लाहकार श्री लक्ष्मण गेमालीज्यूलाई आतिथ्यता ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सल्लाहकार सूर्यप्रकाश भूषालज्यूलाई आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहणको लागि म सल्लाहकार श्री गुणाकर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहणको लागि म सल्लाहकार श्री खुमानन्द घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै आतिथ्यता ग्रहणको लागि म डम्बर बहादुर चालिसेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी साझा टेलिभिजनका स्टेसन म्यानेजर श्री नवीन गुरुङज्यूलाई आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहणका लागि म यस साल्देन दूध उत्पादक सहकारी संस्था लीका संस्थापक अध्यक्ष श्री टीकाराम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आतिथ्यता ग्रहणका लागि म पूर्व व्यवस्थापक श्री कृष्ण प्रसाद पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म संस्थाका उपाध्यक्ष टेकनारायण रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा समितिका पदाधिकारीज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू सबैलाई म आसनको लागि अनुरोध गर्दछु। म विलम्ब नगरिकनै कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि सैनिक नगरपालिका प्रमुख आदरणीय व्यक्तित्व श्री चित्रबहादुर कार्कीज्यूको आगमन भएको छ। जोरदार तालीले सम्मान गरिदिनु म अनुरोध गर्दछु र साथै उहाँलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु। उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई संस्थाको तर्फबाट ब्याज वितरण गरिदिनुको लागि म सञ्चालक समितिका सदस्य कमला घिमिरे र राधिका भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई संस्थाको तर्फबाट स्वागत मन्तव्य राखिदिनुको लागि म संस्थाका उपाध्यक्ष श्री टेकनारायण रेग्मीज्यूलाई अनुरोध गर्दछु। यस सालजण्डी दुग्ध उत्पादक सहकारी संस्थाको 27औं वार्षिक साधारण सभा
अध्यक्ष तथा सहकारीका अध्यक्ष तिलकराम घिमिरेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सैन्यमेना नगरपालिकाका नगर प्रमुख स्वर्गीय श्री चित्रबहादुर कार्कीज्यू, सैन्यमेना नगरपालिकाका कार्यपालिका सदस्य यस सैन्यमेना नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष सुनिल मरासिनीज्यू, सैन्यमेना नगरपालिका कार्यपालिका सदस्य हाम्रो कल्पना कुँवरज्यू, सैन्यमेना नगरपालिका नगर कमिटीका नेकपाका अध्यक्ष श्री नारायण नेउपानेज्यू, यस संस्थाका संभाग सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस दुग्ध उत्पादक सहकारी संस्थाको यो साधारण सभामा सम्पूर्ण सदस्यको तर्फबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण प्रतिनिधि शेयर सदस्य महानुभावहरू र अन्य उपस्थित सज्जनवृन्द, आज यो कोभिड-19 को विषम परिस्थितिमा यस सहकारीले तपाईहरुको बीचमा भव्य र सभ्य साधारण सभा गर्नुपर्ने थियो, तर हामी भव्य गर्न सकेनौं। यसलाई सभ्य मात्रै बनाउन खोजिरहेका छौं। भव्य यस कारणले हुन सकेन, हाम्रो शेयर सदस्यहरू संख्या लगभग 400 थियो। त्यो 400 लाई एकै ठाउँमा राखेर साधारण सभा गर्दा अहिलेको परिस्थितिमा कोभिडको समस्या विकराल रहेको अवस्थाले गर्दा त्यसलाई हामी फरक ढंगले शेयर सदस्यहरू मार्फतसम्म हाम्रा प्रतिवेदनहरू र प्रस्तावहरू हामीले वितरण गर्यौं र ती प्रतिवेदन र हामीले राखेका प्रस्तावहरूमाथि उठेका टीका टिप्पणीहरूलाई हामीले संकलन गरेर उहाँहरूबाट पठाइएका प्रतिनिधिको बीचमा आज हामी सानो समूहमा हामी छलफल गर्नेछौं र त्यसलाई अन्तिम रूप दिने हामी प्रयास गरेका छौं। त्यसमा सम्पूर्ण प्रतिनिधि शेयर सदस्यहरूले घनीभूत रूपमा छलफल गरेर यस संस्थालाई कसरी समुन्नत, कसरी व्यवस्थित र कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा तपाईहरुले सकारात्मक सुझाव र सल्लाह दिनुहुनेछ भन्ने कुरामा यो संस्था हामी अपेक्षाकृत छौं। र मैले धेरै नभनिकन आजको यस कार्यक्रममा व्यस्तताको बावजुद उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि श्री नगर प्रमुखज्यूलाई म विशेष स्वागत सहित धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अतिथिहरूलाई म हृदयदेखि यो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट स्वागत गर्दै यो बैठक, यो साधारण सभा पक्कै पनि अति सभ्य र अति स्पष्ट तरिकाले सफल हुनेछ भन्ने कुरामा विश्वस्त हुँदै सम्पूर्ण सहभागी प्रतिनिधि शेयर सदस्यहरूलाई धैर्यतापूर्वक अन्तिम अवस्थासम्म सबैले बुँदा-बुँदामा छलफल गरेर हाम्रा यहाँ प्रतिवेदन मात्रै होइन, हामीले आगामी दिनमा यो संस्थालाई चलाउने एउटा नीति छ, विनियम, त्यो विनियममाथि पनि छलफल गरेर हामीले त्यसलाई पास गर्नु छ। त्यसमा सक्रिय सहभागिताको लागि पुनः अनुरोध गर्दै र सबैमा पुनः एकपटक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी। धन्यवाद संस्थाका उपाध्यक्ष टेकनाथ रेग्मीज्यूलाई। उपस्थित सम्पूर्ण महानुभावलाई राष्ट्रप्रति समर्पित रही राष्ट्रिय गान गाइदिनुको लागि म सम्पूर्ण महानुभावमा हार्दिक अनुरोध गर्दछु। धर्म संस्कृति छन्दिसला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अत्यन्त महत्त्वपूर्ण समयलाई थाती राखेर यस कार्यक्रममा पाल्नु भएको छ। मैले सबैको व्यस्ततालाई मध्यनजर गर्दै यो संस्थाको 27औं वार्षिक साधारण सभा प्रतिवेदन उहाँले सूक्ष्म रूपमा अध्ययन गरिसक्नु भएको छ र शुभकामना मन्तव्यका लागि आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री चित्रबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। 27औं सालजण्डी दुग्ध उत्पादक के भयो सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाका सर्देय अध्यक्षज्यू, मञ्चासीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, दुग्ध उत्पादक सहकारी संस्थाका सम्पूर्ण शेयरधारी दाजुभाइ दिदीबहिनीहरू, यो दुग्ध सहकारी संस्थाले यहाँका किसानहरूलाई समेट्ने पशुपालन, गोठ सुधार, स्मार्ट यो के अरे गाई प्रवर्धन कार्यक्रमलाई अगाडि बढाउने, दुग्ध परिकारहरू उत्पादनको लागि प्रशोधन आदि इत्यादि गर्ने मेसिन उपकरण जडान, आफ्नै भवन र एउटा दुग्ध उत्पादन बिक्री कक्ष समेतको एउटा पुरै चक्र एउटा पुरा गरेको छ। आफैले उत्पादन पनि गर्ने, बजारीकरण पनि गर्ने, उत्पादनमा सहयोग गर्ने, यो सब काममा दुग्ध उत्पादक सहकारी संस्थाले जुन खालको सफलता मिलेको छ यो प्रशंसनीय छ। हाम्रो दुधको गुणस्तर पनि राम्रो छ। यहाँको दुध बाहिरतिर त्यसको गुणस्तर राम्रो भन्ने राम्रो गुडविल पनि गएको छ। हाम्रो दुग्ध परिकारहरू अलि व्यावसायिक रूपमा प्रतिस्पर्धा गर्न सक्ने, जस्तो पवनको पेडाको जस्तो गुडविल छ। अहिले पूर्वतिर एकदम पेडा पसलहरू धेरै खुवा पसलहरू जुनको त्यो किसिमको ख्याति कमाएको छ, त्यस्तो खालको हाम्रो दुग्ध परिकार पनि एउटा रोकिने, किन्ने, जाने हिसाबले हामीले अलिकति त्यसको बढी पब्लिसिटी गरेर मार्केटिङ गर्न सक्यौँ भने दुध यत्तिकै बेच्नभन्दा दुधको स्वरूप परिवर्तन गरेर त्यसका परिकारहरू बेच्न सकेको खण्डमा दुग्ध उत्पादक किसानलाई धेरै फाइदा पुग्ने हुन्छ। यस काममा प्रादेशिक सरकारले जुन स्मार्ट पशुपालनको कार्यक्रमै दिएको छ त्यसमा नगरपालिकाले निश्चित प्रतिशत रकम सहयोग गर्दै आएको छ। त्यो कार्यक्रममा उद्देश्य अनुसार काम भएन कि भन्ने गुनासो पनि आएको छ। तपाईहरुले भएका कमी कमजोरी सच्याएर अब प्रदेश स्थानीय सरकारलाई अनुगमन गराउँदै हुनुहुन्छ। हामीले जुनसुकै काम गर्दा पनि त्यो कार्यक्रमको उद्देश्य अनुसार नै काम गर्नुपर्ने हुन्छ। उद्देश्य अनुसार काम गरिएन भने विभिन्न किसिमका विवादहरू सिर्जना हुने, झमेलाहरू आउने र यसले अन्ततः विवादहरू सिर्जना भयो भने हाम्रो उद्देश्य पुरा हुन नि सक्दैन र हामीभित्र विखण्डन पनि आउँछ। त्यसले हामी सबै दुग्ध उत्पादक किसानहरूलाई, सहकारीलाई कमजोर पनि बनाउँछ। त्यसकारण एउटा उद्देश्य पुरा गर्ने हिसाबले जुन यहाँहरूले काम गरिरहनु भएको छ यसको लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो सहकारीले जुन हिसाबले सशक्त ढङ्गले अगाडि बढेको छ, किसानहरूलाई सुविधा दिएको छ, किसानहरूको दुध लकडाउनका समयमा अप्ठ्यारो समयमा पनि खरिद गरेको छ, बिमा लगायतका कुराहरूमा किसानहरूलाई सुविधा दिएको छ। यो सबै काम गरेर एउटा हाम्रो अभिभावक, एउटा संरक्षक, एउटा पृष्ठपोषकको रूपमा र एउटा उद्यमशीलतामा अगाडि बढ्नलाई एउटा भरपर्दो संस्थाको रूपमा जुन यो सालजण्डी दुग्ध उत्पादक सहकारी संस्थाले भूमिका निर्वाह गरेको छ, निश्चय नै किसानहरूको एउटा यो भरपर्दो साथी पनि हो, भरपर्दो संस्था पनि हो। यही हिसाबले एउटा राम्रो गुडविल बनाएर संस्था अगाडि बढ्न सकोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। नगरपालिकामा डेलिगेसनहरू 2-3टा अरू थुप्रै छ। अर्को मुर्गियामा एउटा कार्यक्रम पनि भएको र हामी अलि केही कामहरू, विकास निर्माणका कामहरू अलि सल्ट्याउन पर्ने, नगरसभाको कुरा पनि टुङ्ग्याउन पनि धेरै कामहरूको चपेटा एकैचोटि परेको हुनाले म यो प्रतिवेदन लगाएर उतै पढ्ने हिसाबले गरेको छु र नाम पनि नबोलाउँदै म हतारिन परेको। खालि
अध्यक्षज्यूले बोलाउनु भएको आतिथ्यतालाई स्वीकार गर्न मन राख्ने हिसाबले मात्रै म उपस्थित भएको र बढी समय बस्न नसक्ने अब नगरवासीकै सेवामा त्यहाँ टाइम दिनुपर्ने बाध्यता भएको हुनाले यो 27औं वार्षिक साधारण सभाको भव्य एवं शानदार सफलताको हार्दिक शुभकामना सहित मेरो भनाइ अन्त्य गर्न चाहन्छु र साथै बिदा हुने पनि अनुमति चाहन्छु। नमस्कार। धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि अत्यन्त व्यस्त कामको बावजुद पनि यस कार्यक्रममा सरिक भई कार्यक्रमको शोभा र सफलताका लागि शुभकामना दिएर बिदा हुनुभएको छ। उहाँलाई जोरदार तालिका साथ बिदाई गरिदिनुको लागि म अनुरोध गर्दछु। यो वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि म कार्यक्रमका अध्यक्ष श्री तिलकराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक पुनराम घिमिरेज्यूलाई 27औं साधारण सभाका प्रमुख अतिथिज्यू विभिन्न व्यस्तताका बावजुद उहाँ पहिल्यै नै हामी कहाँ उपस्थित भएर बिदा भइसक्नु भएको छ। यहाँहरूले त्यो परिस्थितिको सामना गरिसक्नु भएको छ र बुझिसक्नु भएको छ र यहाँ उपस्थित अतिथि सैना महिना नगरपालिका वडा नम्बर 11 का सुनिल प्रसाद मरासिनीज्यू, सैना महिना नगरपालिका कार्यपालिका सदस्य कल्पना कोवरज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरूमा म यसै प्रतिवेदन मार्फत अगाडि बढ्ने अनुमति चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्था कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, शैक्षिक संस्था सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, रूपन्देही डेरी व्यवसायी समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यस संस्थाको संस्थापकदेखि हालसम्म संस्थाको प्रगतिमा अमूल्य योगदान पुर्याउनु हुने संस्थापकदेखि भूतपूर्व अध्यक्ष, उपाध्यक्ष, सञ्चालक, लेखा समिति, जनप्रतिनिधि तथा व्यवस्थापक कर्मचारीहरू, वर्तमान कार्यकालका सहकर्मी, सञ्चालक, लेखा सल्लाहकार समितिका साथीहरू, उपस्थित सम्पूर्ण शेर सदस्य, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सर्वप्रथम यस सहकारी र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक सहकारी अभिवादन गर्दछु। 21औं शताब्दीका हामी नेपालीहरू परम्परागत निर्वाहमुखी कृषि प्रणालीबाट माथि उठ्न नसकेको परिप्रेक्ष्यमा व्यावसायिक पशुपालनको माध्यमबाट आफ्नो जीवन स्तर उकास्ने अभिलाषा बोकेर यस सालजण्डी दुग्ध उत्पादक सहकारी संस्था लीमा आबद्ध सम्पूर्ण शेर सदस्यहरूका आधारभूत उद्देश्य पूरा गर्ने जिम्मेवारी लिई आज 27औं साधारण सभा आयोजना गर्न पाउँदा म आफैमा गहन जिम्मेवारी बोध गरेको छु। साथै मेरो यो जिम्मेवारी पूरा गर्ने अभियानमा सम्पूर्ण शेर सदस्यहरू, सङ्घ संस्था, बुद्धिजीवी, कर्मचारी, व्यवसायीहरूको साथ र सहयोग अपरिहार्य रहेको हुन्छ भन्ने कुरामा म विश्वस्त छु। आदरणीय अतिथि एवं अतिथिगण, अब म यस संस्थाको 27औं साधारण सभाको प्रतिवेदनमा प्रवेश गर्ने अनुमति चाहन्छु। गौतम बुद्ध जन्मस्थान लुम्बिनीदेखि 21 किमी उत्तर, रूपन्देही जिल्ला सदरमुकाम भैरवादेखि 46 किमी, यस प्रदेशको व्यापारिक केन्द्र बुटवलदेखि 22 किमी पश्चिममा अवस्थित सैना महिना नगरपालिका वडा नम्बर 10 मा रहेको यस सहकारी संस्था ली भौगोलिक दृष्टिकोणले हेर्दा जिल्लाको उत्तर पश्चिमी क्षेत्रमा अवस्थित रहेको छ। यहाँको हावापानी उष्ण प्रादेशीय किसिमको छ। यहाँ औसत वर्षा 1500 मिलिलिटर हुने गर्दछ। यो क्षेत्र समुद्री सतहबाट 368 देखि 379 फिट उचाइमा पर्दछ। यहाँको माटो दोमट, बलौटो, चिम्ट्याइलो तथा कालो किसिमको उर्वराई रहेको पाइन्छ। पूर्व पश्चिम लोकमार्गको काखमा रहेको यस सहकारीको सेवा क्षेत्रभित्र बाहुन, छेत्री, ठकुरी, मगर, नेवार, गुरुङ, थारू, तामाङ, कामी, दमाई तथा अन्य जात जातिको बसोबास रहेको पाइन्छ। पूर्व सैना महिना नगरपालिका वडा नम्बर 9, पश्चिममा कपिलवस्तु जिल्लाको सिमाना, उत्तरमा पाल्पा र अर्घाखाँची जिल्लाको सिमाना र दक्षिणमा
कञ्चन गाउँपालिकाको बीचमा स्थापित यस सालजण्डी दुग्ध उत्पादक सहकारी संस्था लीले स्थानीय कृषकको दुधलाई सङ्कलन गरी संस्थागत रूपमा बिक्री वितरण गर्ने अभिप्रायले 2046 साल चैत्र 16 गतेका दिन तत्कालीन कृषि विकास बैंक साना किसान विकास आयोजना सालजण्डीका प्रमुख श्री प्रेमराज घिमिरेको पहलमा तथा टीकाराम पाण्डेको सक्रियतामा लुम्बिनी दुग्ध वितरण आयोजनाको सङ्कलन केन्द्रको रूपमा स्थापना भई 2050 साल मङ्सिर 29 गते 49 जना शेर सदस्यको सक्रियतामा विधिवत सालजण्डी दुग्ध उत्पादक सहकारी संस्था ली नामको संस्था दर्ता भई स्थापना भएको थियो। 49 जना शेर सदस्य, 4900 शेयर पुँजी, वार्षिक दूध सङ्कलन बिक्री 43,039 लिटरबाट सुरु भएको यो सहकारीमा हाल 145 जना महिला र 253 जना पुरुष गरी जम्मा 398 जना शेयर सदस्य हुनुहुन्छ भने यस संस्थाको कुल शेयर पुँजी 79,15,400 रहेको छ। वार्षिक दूध सङ्कलन 13,47,680.5 लिटर खरिद बिक्री गर्न सफल भएको छ। रूपन्देही जिल्लामा दुग्ध उत्पादक सहकारी संस्थाको सन्दर्भमा हाम्रो यस सालजण्डी दुग्ध उत्पादक सहकारी संस्था ली सहकारी संस्था नमुना सहकारीको रूपमा पहिचान बनाउन सफल भएको कुरा 2062 साल डिभिजन सहकारी कार्यालय रूपन्देहीबाट सम्मान तथा नगद पुरस्कार प्राप्त गर्न सफल हुनु, 2072 साल रूपन्देही डेरी व्यवसायी समिति व्यवसायीबाट जिल्लाको सर्वोत्कृष्ट सहकारी र गुणस्तरीय दूध उपलब्ध गराए बापत कदर पत्रद्वारा सम्मानित हुनु साथै 2073 साल डिभिजन सहकारी कार्यालयबाट जिल्लाको सर्वोत्कृष्ट सहकारी संस्था भई प्रशंसा पत्रबाट सम्मानित भएको कुरा सगर्व प्रष्ट पार्न चाहन्छु। विगत 20 वर्ष भाडामा चल्दै आएको यस संस्थामा सुरुवातका दिनहरूमा 1 जना कर्मचारी र एउटा मात्र सङ्कलन केन्द्र रहेकोमा हाल आफ्नै भवन, 2वटा गाडी, 13 जना कर्मचारी र 7वटा सङ्कलन उपकेन्द्रहरू स्थापना गरिएको छ, जसमध्ये सालजण्डी ताली र जर्लैया अत्याधुनिक प्रविधि मिल्क एनालाइजर मेसिन एनालाइजरबाट दुधको गुणस्तर मापन गरी गुणस्तरीय दूध खरिद बिक्री गर्न सफल भएका छौँ भने स्थानीय बजारदेखि बुटवल बजारसम्म सालजण्डी सहकारीको दूध राम्रो छ भन्ने लोकप्रियता समेत कमाउन सफल भएको छ। त्यसै गरी नेपाल सरकारले निर्धारण गरेको दर रेटभन्दा प्रति लिटर रु 4 थप गरी दूध उत्पादक कृषकहरूलाई भुक्तानी गरिएको छ। साथै एनालाइजर नपुग भएका उपकेन्द्रहरूमा पनि एनालाइजर मेसिन जडान गर्ने लक्ष्य रहेको छ। सामाजिक तथा आर्थिक अवस्था यस सहकारीको स्थापना नितान्त साना कृषक पशुपालकहरूबाट उत्पादन भएको दूधलाई व्यवस्थित गर्ने उद्देश्यले यस सहकारीको स्थापना भए तापनि हालसम्म पनि अत्यन्त निम्न र मध्यम परिवारका व्यक्तिहरू शेर सदस्य रहेको पाइन्छ। अधिकांश शेर सदस्यहरू अझै पनि परम्परागत पशुपालन प्रणालीबाट माथि उठ्न सक्नु भएको छैन। यद्यपि हाल 31 जना कृषकहरूले व्यावसायिक रूपमा पशुपालन गर्नुभएको छ। आगामी वर्षमा यो कार्य बढ्दै जानेछ। यसबाट संस्थालाई राम्रो सहयोग भएको कुरा जानकारी गराउन चाहन्छु। यस सहकारीले हालसम्म आफ्नो कार्यक्षेत्र विस्तार गरी गँजेडी, रुद्रपुर र सैनमैना, बाँसगढी लगायतका क्षेत्रहरूसम्म गई दूध खरिद तथा बिक्री गर्दै आएको छ। यस सहकारीको मुख्य बजार बुटवल भन्सार छुट गराई संस्थाको आफ्नै बोलेरो गाडी
खरिद गरी दुध ढुवानी गरिएको। राष्ट्रिय दुग्ध विकास बोर्डबाट मिल्क एनालाइजर मेसिन अनुदान रु 1,50,000 प्राप्त गरेको। पशुपक्षी बजार प्रवर्धन निर्देशनालयबाट 1 सेट मिल्क एनालाइजर अनुदान प्राप्त। थप 2वटा शाखामा मिल्क एनालाइजर मेसिन खरिद गरी दूध चेक जाँच कार्य गरिएको। कृषकको सुविधाको लागि सहकारी मार्फत दाना वितरण गर्दै आएको। हिउँदे वर्षे घाँसको बिउ खरिद गरी 75% अनुदानमा कृषकलाई वितरण गरेको। तत्कालीन जिल्ला पशु सेवा कार्यालयको 50% अनुदान सहकार्य 7 थान मिल्क क्यान खरिद गरिएको। शेर सदस्यहरूलाई बचतमा 9% ब्याज दिई न्यूनतम ब्याज दर 12% मा ऋण उपलब्ध गराउँदै आएको। जिल्ला पशु सेवा कार्यालयसँग समन्वय गरी उन्नत जातका हिउँदे र वर्षे घाँसका बिउ बिजन पशु सेवा कार्यालय र पशु शाखासँग समन्वय गरी पशु रोगको महामारी विरुद्ध भ्याक्सिन अभियान सञ्चालन गरिएको। तत्कालीन गाविससँग समन्वय गरी भवन निर्माण गरी आफ्नो भवनमा कारोबार गरिएको। नेपाल सरकार दुग्ध विकास संस्थानले निर्धारण गरेको दुधको दर रेटमा प्रति लिटर रु 4 थप गरी कृषकलाई भुक्तानी गरिएको। संस्थामा शेयर पुँजी वृद्धि गरी कृषक ऋण लगानीमा सीमा वृद्धि गरिएको। कृषकहरूलाई तालिम अवलोकन भ्रमण गराइएको। यस सहकारी संस्थाको आधार स्तम्भ शेर सदस्यहरूको हितमा मृतक राहत कोष स्थापना गरी प्रत्येक मृतक शेर सदस्यका घर परिवारलाई रु 10,000 का दरले भुक्तानी दिँदै आएको। संस्थामा आबद्ध रही लामो समयसम्म सेवा गरेका पूर्व सञ्चालक लेखा समिति तथा कर्मचारीहरूलाई संस्थाको तर्फबाट सम्मान तथा पुरस्कार गरिएको। 70 वर्ष उमेर नागेका वृद्ध शेर सदस्यलाई एक पटकको लागि सम्मान गर्दै आएको। कृषकलाई दूध लिटरका आधार दरले एकका दरले अनुदान क्रमशः आधारमा वितरण गर्न सफल भएको। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय प्रदेश नम्बर 5 बाट अब 2075-76 मा दूध लिटरको आधारमा रु 19,36,475 रुपियाँ अनुदान प्राप्त गरी कृषकलाई प्रति लिटर रु 1 रुपियाँ 92 पैसा दरले वितरण गरिएको। अब 2076-77 मा कृषक प्रोत्साहन प्रति लिटर रु 2 का दरले रु 24,59,728 रुपियाँ अनुदान प्राप्त गरी कृषकलाई दूध लिटरका आधारमा वितरण। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 बाट नवीनतम सोच दूध प्रशोधन प्याकेजिङ उद्योग स्थापनाको लागि रु 24,66,814 रुपियाँ अनुदान समेत अब 2075-76 मा कुल जम्मा 69,29,608 रुपियाँ अनुदान प्राप्त गर्न सफल भएको। 15,000 शेयर पुर्याएका सदस्यहरूको रु 1 लाखको निःशुल्क दुर्घटना बिमा र कर्मचारीको रु 10 लाखको दुर्घटना बिमा गरेको। आदरणीय प्रमुख अतिथि तथा अतिथिगण, अब म यस चालू वर्षमा कार्यान्वयन गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरूको बारेमा बुँदागत प्रकाश पार्न चाहन्छु। दूध सङ्कलन उपकेन्द्रहरूलाई स्तर उन्नति र क्षेत्र विस्तारका लागि आवश्यक स्थानमा मिल्क एनालाइजर मेसिन व्यवस्था गरी अधिकतम दूध सङ्कलन र बिक्री गर्ने। सम्बन्धित निकायमा थप मिल्क एनालाइजर मेसिन अनुदान माग गर्ने। दूध प्रशोधन उद्योग पूर्ण रूपमा सञ्चालन गरी यसको प्रचार प्रसार गरी बिक्री वितरण गर्ने। कार्यालय र हल कोठा उद्योग स्थापना गर्दा प्रयोग भएकोले भवनको छतमा ट्रस्ट निर्माण गरी अफिस तथा हल कोठा बनाउने। शेयर धनी सदस्यहरूमा नयाँ सिप र प्रविधिको विकास गराई दूधमा राष्ट्रलाई आत्मनिर्भर बनाउन हरेक वर्ष उन्नत जातका घाँसका बिउ बिजन खरिद गरी
कृषकलाई अनुदानमा वितरण गर्ने, समय अनुकूल यस सहकारीको विनियम संशोधन र परिमार्जित गर्ने, यस उद्योगमा उत्पादित वस्तुहरूको गुणस्तर चिन्ह लोगो सहित बजारमा गुणस्तरीय दूध तथा दूध पदार्थ बिक्री वितरण गर्ने। लक्ष्यहरू: दुग्ध उत्पादक किसानहरूको आय आर्जनमा वृद्धि गराउँदै आधुनिक तथा व्यावसायिक किसानलाई संस्थाबाट वितरण गर्न सकिने सबै सेवा र सुविधा उपलब्ध गराउने। उद्देश्यहरू: कृषक शेर सदस्यहरूलाई ज्ञान सिप र प्रोत्साहनका लागि अवलोकन भ्रमण तथा तालिमको व्यवस्था निरन्तर गर्ने। कार्यरत कर्मचारीहरूको सेवा सुविधा समय सापेक्ष वृद्धि गर्दै लैजाने। संस्थाको कार्यालयमा आवश्यक साधन स्रोत व्यवस्थापन गर्ने। व्यावसायिक रूपमा दूध उत्पादन गर्ने कृषकलाई प्रोत्साहित गर्ने। उत्पादित दूधलाई समय सापेक्ष बजारको माग अनुकूल विविधीकरण गर्ने। उन्नत जातका भैँसी पालक कृषकहरूलाई प्रोत्साहन गर्दै भैँसीको दूध उत्पादन वृद्धि गर्दै लैजाने। बजारको माग अनुरूप दूध र दूधजन्य पदार्थको उत्पादन तथा वितरण गर्ने व्यवस्था मिलाउने। यस संस्थाबाट दूध खरिद गरी बिक्री गर्ने डेयरी व्यवसायीहरूलाई संस्थाले प्रोत्साहन स्वरूप दिँदै आएको कमिसनलाई हटाई फ्याट एसएनएफको आधारमा बिक्री वितरण गर्ने। गुणस्तरीय तथा कम लागतमा बढी दूध उत्पादन गर्ने कृषकका लागि दाना तथा उन्नत जातका घाँसका बिउ बिजन वितरणको व्यवस्था गर्दै जाने। संस्थाबाट प्रदान गरिने सबै सुविधाहरू पशुपालक कृषकहरूमा वृद्धि गर्दै लैजाने। हालसम्म दूध लिटरमा दिँदै आएको थप रकमलाई टिएसको आधारमा परिमार्जित गर्ने। गर्मी मौसममा बढी दूध उत्पादन गर्ने कृषकलाई थप प्रोत्साहित गर्ने। शैन महिना नपाभित्र सञ्चालनमा रहेका दुग्ध सहकारीहरू एकीकरण गर्न पहल गर्ने। अब म यस संस्थाको 76-77 को वास्तविक तथा चालू 77-78 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। दूध तथा दूधजन्य परिकार बिक्री लक्ष्य 8,78,70,000 अनुमानित। वास्तविक तर्फ 9,61,65,057 रुपैयाँ 42 पैसा। 77-78 को अनुमानित 11,21,25,000। पशु दाना बिक्री 13,000 बोरा बरान चापट आदि 1,24,00,000। वास्तविक 1,83,43,350 रुपैयाँ अनुमानित 1,85,00,000। पशुपालन कृषिमा कृषक शेर सदस्यहरूलाई सरदर 1,50,00,000 ऋण लगानी असुलीको ब्याज आम्दानी 15 लाख। वास्तविक 12,93,540 रुपैयाँ अनुमानित 18 लाख रुपैयाँ। त्यस्तै ब्याङ्क खाताको ब्याज 1,75,050 पैसा। वास्तविक 2,96,900 रुपैयाँ 53 पैसा अनुमानित 1,25,000। संस्था सहयोग र प्रवेश शुल्क 1,50,000। वास्तविक 5,24,867 अनुमानित 1,55,000। गाडीबाट अतिरिक्त सामान ढुवानी आम्दानी 4,000 अनुमानित 25,000। घाँसको बिउ वितरण गरी 25% आम्दानी 1,25,000। वास्तविक 77,150 अनुमानित 1,35,000। अन्य विविध आम्दानी 50,000
वास्तविक 57,950 रुपैयाँ, अनुमानित 55,000। कुल वास्तविक तथा अनुमानित आम्दानी 10,22,70,000, वास्तविक 11,27,62,601 रुपैयाँ 95 पैसा। अनुमानित सम्पत्ति सामानको रासकट्टी खर्च 9 लाख, वास्तविक 18,98,839 रुपैयाँ, वास्तविक अनुमानित 15 लाख रुपैयाँ। बैंक ब्याज कर कट्टी 26,250, वास्तविक 44,503 रुपैयाँ 26 पैसा, अनुमानित 18,750। गाडीको कर तथा बिमा खर्च 2,50,000, वास्तविक 1,65,260, अनुमानित 1,75,000। खाजा नास्ता खर्च 1,50,000, वास्तविक 81,440 रुपैयाँ, अनुमानित 1,05,000। मर्मत सम्भार खर्च 5 लाख, वास्तविक 5,84,547 रुपैयाँ, अनुमानित 5 लाख रुपैयाँ। दूध बिक्री कमिसन छुट, दूधजन्य पदार्थ बिक्री छुट 15 लाख रुपैयाँ, वास्तविक 13,11,243 रुपैयाँ, अनुमानित 15 लाख रुपैयाँ। जोखिम व्यवस्था कोष खर्च 3,55,000, वास्तविक 3,55,000। उपदान कोष खर्च 3,55,000। हिउँदे वर्षे घाँसको बिउ खरिद गरी 75% अनुदानमा कृषकलाई वितरण खर्च 5 लाख, वास्तविक 3,08,600, अनुमानित 5,40,000। कर्मचारी हित कोष र सामाजिक सुरक्षा कोषमा थप खर्च 5 लाख, वास्तविक 1,53,936 रुपैयाँ, अनुमानित 5 लाख रुपैयाँ। लेखा परीक्षण खर्च 17,000। समिति कर्मचारी र लेखा समितिको नाम तफसिल अनुसार राखिएको छ र म अलिकति तल जान चाहे। आदरणीय शेर सदस्य महानुभावहरू, यस संस्थाको सम्मानित गरिमामय साधारण सभामा छलफलको लागि तपसिलका प्रस्तावहरू पेश गर्दछु। यसबाहेक अन्य प्रस्तावहरू भएमा मर्यादित तरिकाले दोस्रो सत्रमा प्रस्तावहरू राख्न समेत अनुरोध गर्दछु। तपसिल लेखा परीक्षण प्रतिवेदन अनुमोदन सम्बन्धमा, वार्षिक प्रतिवेदन अनुमोदन सम्बन्धमा, लेखा परीक्षण नियुक्ति तथा पारिश्रमिक तोक्ने सम्बन्धमा, विनियम संशोधन पुनर्लेखन अनुमोदन सम्बन्धमा, कोष वितरण सम्बन्धमा, भवनको छतमा ट्रस्ट निर्माण गरी अफिस र हल बनाउने सम्बन्धमा, विनियम पुस्तिकामा हस्ताक्षर गर्ने सम्बन्धमा, विविध यस संस्थाको लागि हालसम्म अहोरात्र खटी यस स्थितिसम्म ल्याइ पुर्याउन अतुलनीय योगदान गर्नुहुने पूर्व एवं वर्तमान सञ्चालक लेखा समिति, स्थानीय जनप्रतिनिधि, स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू, नेपाल सरकारका संस्थाप्रेमी राष्ट्रसेवक कर्मचारी, संस्थाका कर्मचारी, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने व्यवसायीहरू, संस्थालाई मार्गदर्शन गर्ने तत्कालीन सालजण्डी गाविस सैनमैना नगरपालिकाको कार्यालय, बुद्धिजीवी र आम शेर सदस्य, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तथा समाजसेवी विभिन्न सङ्घ संस्थाहरूले यस संस्थामा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा अझ बढी सहयोगको अपेक्षा गर्दै यहाँहरू सबैमा ससम्मान आभार व्यक्त गर्न चाहन्छु। 27औं वार्षिक साधारण सभाको निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि
तथा अतिथिगण आम शेर सदस्यहरू सबैमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। जय सहकारी, जय पशुधन। सबैलाई धन्यवाद दिँदै म यो प्रतिवेदनबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद। कार्यक्रमका सभाध्यक्ष प्रतिवेदन वाचन गरेर बिदा हुनुभएको छ। अब यहाँहरू बिचमा आर्थिक प्रतिवेदन यहाँहरूको हातमै छ, त्यसैले समय व्यस्तताका कारण यो आर्थिक प्रतिवेदन वाचन गरिरहनु आवश्यक मैले देखेको छैन। हुन म लेखा समितिको संयोजक पनि हो। रमा घिमिरे सैन्य महिना 10, रमा घिमिरे सैन्य महिना 10, खगेश्वर मरासिनी सैन्य महिना 11, खगेश्वर मरासिनी सैन्य महिना 11, राज गौतम सैन्य महिना 11, नित्यानन्द पोखरेल सैन्य महिना 10, नित्यानन्द पोखरेल सैन्य महिना 10, शिवानन्द अर्याल सैन्य महिना 10, लोकमणि भट्टराई सैन्य महिना 10, लोक महिना 11, बलकटे टीकाराम भट्टराई सैन्य महिना 11। कृपया यहाँहरूमा अर्को मानिस आइदिनुभएको छ भने कृपया मुक्त ज्येष्ठ नागरिक गरिदिनुको लागि अनुरोध गर्दछु। लीलावती पौडेल सैन्य महिना 10, भगवान दुर्गाटोकी सैन्य महिना 11, जेमलाल बेटी सैन्य महिना 11। कृषक सम्मान कार्यक्रम रहेको छ। यस आर्थिक वर्षमा सम्मानित हुनुहुने कृषकहरूको नाम बोलाउने छु। कृपया अगाडि आई आफ्नो राशि ग्रहण गर्नको लागि, सम्मान ग्रहण गर्न हुन म यहाँहरू अनुरोध गर्दछु। वार्षिक सबैभन्दा बढी दुध सहकारीमा बिक्री गर्ने कृषकहरू सीता कुँवर सैन्य महिना 11, कृषक नम्बर 100। उहाँले 46,453 लिटर वार्षिक दुध ल्याएर रु 1500 पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई बधाई छ। त्यस्तै गरी रमेश घिमिरे सैन्य महिना 11, कृषक नम्बर 56, 35,737 लिटर वार्षिक दूध बिक्री गरी रु 1000 पुरस्कार हात पार्न सफल रमेश घिमिरे। 3,000 लिटर भन्दा बढी फ्याट र एसएनएफका भएको दूध बिक्री गर्ने कृषकहरू कमला घिमिरे सैन्य महिना 11, कृषक नम्बर 170, 3,776 लिटर सरदर 7.04 यार 1500 रुपैयाँ पुरस्कार प्राप्त गर्न सफल भएको छ। तपाईँलाई हार्दिक बधाई। 9.36 एसएनएम र 1000 रुपैयाँ पुरस्कार हात पार्न सफल भएको छ। उहाँलाई पनि हार्दिक बधाई। त्यस्तै गरी अर्का हुनुहुन्छ 3,307 लिटर दुध अनि 6.28 सरदर फ्याट र 9.47 एसएनएम 500 रुपैयाँ पुरस्कार हात पार्न सफल भएको छ। उहाँलाई पनि हार्दिक बधाई। त्यसपछि कर्मचारीहरूको बढ्दो मूल्य गएअनुसार कर्मचारी भुक्तानीको मूल्याङ्कन गर्दै यस वर्ष यमलाल घिमिरेलाई हार्दिक बधाई। उहाँलाई पनि रु 1500 ले सम्मान गरिएको छ। सम्मान गर्न अनुरोध छ। आगामी दिनमा भलाका निमित्त कर्मचारी सम्मान कार्यक्रम राखिएको छ र गभर्नमेन्टमा यो गर्दै जाने कुरा यहाँसँग अनुरोध गर्न चाहन्छु। शुभकामनाका मन्तव्यहरू राखिदिनु न। शेर सदस्यहरू मध्येबाट शेर सदस्य श्री नारायण अर्याज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दुग्ध उत्पादन कृषि सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभाका सभा अध्यक्ष महोदय, आजका प्रमुख अतिथि तथा ड्यासमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिगणज्यूहरू लगायत यस संस्थामा का कृषक शेर सदस्य महानुभावज्यूहरू, सम्पूर्ण शेर सदस्यको तर्फबाट 2 शब्द बोल्न दिनुभएकोमा यहाँहरू आयोजकप्रति हार्दिक समवेदना प्रकट गर्दछु।
सरी मिस्टेक भएछ। अनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यस डेरीले अहिले यो कोभिडको चाहिँ महामारीमा पनि एकदम ज्यानको बाजी राखेर कार्य समितिका साथीहरू कर्मचारी साथीहरूले जुन यस सालजण्डीको हित कृषिको हितको लागि कृषकको हितको लागि जुन चाहिँ दुध एक दिन पनि नरोकिकन वितरण गर्नुभयो उहाँहरूलाई चाहिँ पुनः धन्यवाद दिन चाहन्छु। र यस प्रतिवेदनमा अब छलफल गर्ने कुरामा पछि पूर्ण सहभागी हुने गरी सम्पूर्ण अतिथिगण शेर सदस्यहरूलाई धन्यवाद नारायण अर्यालज्यू। सम्पूर्ण कृषकहरूको तर्फबाट उहाँले आफ्ना शुभकामना मन्तव्यहरू राखेर जानुभएको छ। अब यसपछि शुभकामनाका मन्तव्यहरू राखिदिनु न। कार्यपालिका सदस्य श्री कल्पना कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री सालजण्डी दुध उत्पादन सहकारी संस्था लिमिटेड 27औं वार्षिक साधारण सभाका आदरणीय व्यक्तित्व यस सहकारी संस्थाका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस साधारण सभाका आदरणीय व्यक्तित्वहरू, यस साधारण सभामा उपस्थित शेरधनीहरू र पत्रकार बन्धुज्यू र उपस्थित सम्पूर्णमा मेरो तर्फदेखि न्यानो अभिवादन व्यक्त गर्दछु। आज मलाई यो मञ्चमा उभिएर केही शब्द बोल्न दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो सहकारी संस्थाको साधारण सभा अधिवेशन आउँछ, हामी उपस्थित हुन्छौँ, तर महिलाहरूको उपस्थित भए तापनि हामीले शुभकामना दिनलाई चाहिँ मनले चाहँदै पनि कतिपय गएका दिनहरूमा चाहिँ शुभकामना दिने पनि एउटा चान्स पाउँदैन थियौँ। आज चाहिँ मौका संजोग कोभिडको कारणले गर्दा 3 दिनको कार्यक्रम भएर नै होला उपस्थित कमी छ, तर पनि हामी जे जति उपस्थित छौँ मलाई खुसी लागेको छ। किनभने महिलाहरूलाई पनि केही शुभकामना दिनुपर्छ, ठाउँ दिनुपर्छ भनेर राज्यले दिएको छ, तर हामी जति मञ्चमा आसन ग्रहण गराए तापनि हामीले बोल्ने मौका पाइँदैन। आज मलाई खुसी लाग्छ किनभने हाम्रो यो सहकारीको आज साधारण सभामा उपस्थित हुनुहुन्छ। यो एउटा चाडपर्व जस्तो पनि हो, किनभने कृषकहरूले दिनराति पसिना बगाएर आफ्नो खेतबारीमा कमाइ गरेर यो पसिना बगाएर आज चाहिँ सुकिलो मुकिलो कपडा लगाएर यस साधारण सभामा उपस्थित हुनुभएको छ। मलाई खुसी लागेको छ किनभने परिश्रमको फल मिठो हुन्छ। आज यो प्रतिवेदन सुन्दा मलाई खुसी लागेको छ। तपाईहरुको दुःख परिश्रम गरे अनुसार फल पाउनु भएको छ। यो प्रतिवेदन सबै सुनिसक्यौं हामी, त्यसैले हामीले जति परिश्रम गर्छौं उति नै फल पाउँछौं। परिश्रम गरेर नै आज मञ्चमा आएर हजुरहरूले सम्मान पाउनु भएको छ। सम्मान पाउनु भनेको कुरो चाहिँ हामीले यसै सम्मान पाउँदैनौं, किनभने सम्मान पाउनको लागि पनि हामीले केही सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरे अनुसार नै हामीले चाहिँ सम्मान पाउने हो। सम्मान पाउनको लागि सङ्घर्ष गर्नुपर्छ। सम्मान पाउनुभयो, मलाई अति नै खुसी लागेको छ। धेरै हल्ला भयो गरे है, मलाई खुसी लागेको छ। म सैनामैना नगरपालिका कार्यपालिकाको तर्फबाट पनि हामीले गर्नुपर्ने सहयोग हजुरहरूलाई हामीले गर्ने नै छौँ। यहाँ प्रतिवेदनमा हामीलाई सैनामैना नगरपालिकाबाट चाहिँ केही सहयोग गर्नुपर्छ भनेर चाहिँ यो प्रतिवेदनमा धेरै छैन। हामीलाई एउटा मात्रै सम्बोधन एउटा गरिएको रहेछ। सम्बन्धित निकायबाट थप मिल्क इनाजय मेसिन
मेसिन अनुदान गर्ने माग गर्नुभएको रहेछ, एउटा मात्रै रहेछ। त्यसको लागि चाहिँ हामी वडा अध्यक्ष हुनुहुन्छ, यहीँ सैन्य महिना 11 को वडा अध्यक्ष हुनुहुन्छ, म कार्यपालिका सदस्य छु। हामीले कृषकको लागि के गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्, हामी सहयोग एकदमै गर्छौँ। हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग चाहिँ हामी गर्छौँ। हाम्रो आदरणीय व्यक्तित्व प्रमुख अतिथि बोलेर गइसक्नु भएको छ। त्यसै कारणले मैले भेटाएको एउटा मात्र यहाँ कपीमा भेटाएको छु, अरू चाहिँ दुध उत्पादनले नै हामी गर्छौँ भनेर यहाँ उल्लेख गरिदिनु भएको छ। किनभने कृषकलाई खुसीको कुरा हो। यहाँ धेरै योजनाहरू राख्नु भएको छ, यो हामीले गर्छौँ भनेर प्रतिवेदनमा लेख्नुभएको छ अध्यक्षज्यूले। एउटा अध्यक्षज्यूले मात्रै गरेर हुन्न, सङ्घ संस्थामा आबद्ध भएका व्यक्तिहरूले सबैले मेरो हो भनेर यो सङ्घ संस्था चाहिँ मेरो हो भनेर गर्नुपर्छ। कुनै काम गर्दा एउटा अध्यक्षले मात्रै गरेर हुँदैन, पदाधिकारीले मात्रै गरेर हुँदैन। सब हाम्रो दुधमा सहकारी संस्थामा जति सेयर धनी छौँ हाम्रो दायित्व हो भनेर चाहिँ हामीले काम गर्नुपर्छ। अब म भन्दा पनि हाम्रो विशिष्ट अतिथि वार्ड नम्बर 11 को अध्यक्षजी हुनुहुन्छ, उहाँले केही कुरा भन्नु नै छ। किनभने समयको अभाव, अब भैँसी कृषक हो, भैँसी दुनलाई जानलाई आतुर हुनुहुन्छ। त्यसै कारणले मैले धेरै बोलिनँ। अनि हामीले गर्नुपर्ने काम, हाम्रो बजार प्रचार प्रसार कमी भयो कि जस्तो पनि मलाई लागिरहेको छ। बजारमा हामीले दुध कसरी बेच्ने, हाम्रो बजार विस्तार कसरी गर्ने, हामीले प्रचार प्रसार कसरी गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। किनभने मैले पनि घिउ खानु मन लाग्यो भने म डेरीमा जान्छु। डेरीमा जाँदा संयोगवश अस्ति कफी खाउँ भनेर म चाहिँ हाम्रो यो पसलमा गएको थिएँ। त्यहाँ गएर मैले 1 किलो घिउ किनेँ। घिउ किन्दाखेरि एकजना हाम्रो साथ 2-4 जना थियौँ। एकजना बाहिरै भनौँ न, बाहिर नगरपालिका या गाउँपालिकाका एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँले चाहिँ होइन म्याडम, यो घिउ त चाहिँ पाहाडबाट मगाउनु पर्छ नि, पाहाडबाट मगाएको घिउ राम्रो हुन्छ, तपाईँले यहाँबाट डायरीबाट लाने भन्नुभयो उहाँले। होइन सर, तपाईँले के भन्नुभएको, हाम्रो दुध त यहाँ त राम्रो छ त। हाम्रो दुध सैना महिना भनौँ न सालजन्य दुधको चाहिँ क्वालिटी चाहिँ तपाईँको हाम्रो गाउँमा तपाईँहरू गाउँबाट ल्याएको घिउभन्दा हाम्रो राम्रो छ। हामीले यो त फिल्टर गरेर यहाँ आफै उत्पादन गरेको घिउ हो नि सर। यो त हाम्रो तपाईँहरूले बाहिरबाट ल्याउने, बजार हातमा झुन्डाएर ल्याउने घिउभन्दा चाहिँ हाम्रो यो गुणस्तरीय घिउ छ, राम्रो घिउ छ। त्यसैले म यो यही घिउ खान्छु भनेर मैले उहाँलाई जवाब दिएँ कि मैले जस्तै हजुरहरूले पनि जवाब दिनु पर्यो। बाहिरबाट ल्याएको घिउभन्दा हाम्रो सालजनी दुध उत्पादनबाट हामीले आर्जेको यो बनाएको घिउ चाहिँ हामीले यही उत्पादन भएको घिउलाई चाहिँ हामीले राम्रो छ भनेर बजारीकरण गर्नु पर्यो कि। घिउ बेच्दा पनि, दुध बेच्दा, पेडा बेच्दा, हामीले दुधबाट उत्पादन हुने जे पनि बेच्दाखेरि चाहिँ हामीले यो हाम्रो चाहिँ गुणस्तरीय छ भनेर चाहिँ बेच्नु पर्यो। त्यसैले गर्दा एउटाले मात्रै गरेर हुन्न, सबैले हामीले चाहिँ टोलवासीले सबैको मुखमा चाहिँ यो मेरो हो भनेर गर्नु पर्यो कि। यो हाम्रो भन्दा पनि यो मेरो हो, सहकारी संस्था मेरो हो भनेर कुनै हामीले एकदम मनमा ढुक्क भएर हाम्रो हो, मेरो हो भनेर चाहिँ काम गर्नुपर्छ। आज मलाई यो मञ्चमा आएर 2-4 शब्द बोल्न दिने मौका दिनुभएकोमा म सम्पूर्णलाई धन्यवाद दिँदै यो दुध डायरीको शुभकामना, प्रगतिको शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार। कार्यपालिका सदस्य कल्पना कुँवरज्यूलाई उहाँले आफ्ना शुभकामनाका शब्दहरू राखेर जानुभएको छ। अब यसपछि शुभकामनाका शब्दहरू राखिदिनुको लागि म सारा टेलिभिजन स्टेसन म्यानेजर श्री नवीन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सालजन्डी दुग्ध उत्पादक सहकारी संस्थाको 27औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि गइसक्नुभयो, अतिथिज्यूहरू अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस संस्थाका सदस्यज्यूहरू। सालजन्डीमा सङ्घ संस्था त धेरै छन्, तर एउटा म मिडियाकर्मीको नाताले गर्दा गर्व गर्ने लायक संस्था आज दुग्ध सहकारी संस्थाको 27औं वार्षिक साधारण सभामा बोल्न पाउँदा धेरै हर्षित महसुस गरेको छु। सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाहरू यस क्षेत्रमा छन्, तर किसानको हक अनि जुन स्थानीय पहुँचमा पुगेको संस्था यो दुग्ध सहकारी संस्था, यसको धेरै इतिहास केलाउन पाइएको छ। जुन संस्थाको प्रगति अनि
जुन सेवा विस्तार छ नि, यो आजसम्म पनि हामी जहाँ जाँदा पनि सार्वजनिक दुग्ध सहकारी संस्था हाम्रो सार्वजनिकमा छ है भनेर गर्व गर्न सक्ने भएका छौँ। यसमा धेरै खुसी छु र यसलाई अझै सबैलाई समेट्ने हिसाबले अझै अगाडि बढाइयोस् भन्ने अध्यक्षज्यूसँग आग्रह गर्दछु। जुन कोभिडको बेलामा यो दुग्ध सहकारी संस्थाले योगदान पुर्यायो त्यो छैन महिनामा मात्रै होइन, प्रदेश र देशमै उदाहरणीय बन्न सकेको छ। यसको लागि जब दुःख पर्छ नि, त्यो दुःखको बेलामा संस्था जागरुक भयो भने त्यो बलियो संस्था हो। दुःखमा संस्था जो दुःखमा भयो भने त्यसका शेयर सदस्यले कहिले आश गर्ने त्यो संस्थाको। त्यही भएर यो संस्थालाई मैले सधैँ जब शेयर सदस्यका दुःख पर्छ त्यो दुःखमा तपाईँले शेयर सदस्यको काँधमा कहाँ थाप्न सक्नुभयो भने बल्ल त्यो संस्था भनेर गरिन सक्छ भन्ने यो संस्थालाई भन्न चाहन्छु, जसको जिम्मेवारी पुरा गर्न सफल भएको छ। यसको नेतृत्व पङ्क्ति कर्मचारी अनि शेयर सदस्य सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। संस्था यस क्षेत्र छैन महिनामा विभिन्न दुग्ध सहकारी संस्था धेरै छन्। यही सार्वजनिकमै 2टा दुग्ध सहकारी संस्था छन् जुन यो संस्थाको एउटा उद्देश्य रहेको छ दुग्ध सहकारी संस्था मर्ज गर्ने हो। यो मर्ज गर्ने संस्था उद्देश्यमा नेतृत्व लिन सकोस्। हाम्रो तर्फबाट पनि के गर्न सकिन्छ, मिडियाकर्मीको सञ्चार क्षेत्र यही सार्वजनिकमै स्थापना भएको साझा टेलिभिजनको तर्फबाट हामीले के सहयोग गर्न सक्नु पर्ने हो, त्यसमा तपाईँले भन्नु। यो सार्वजनिक दुग्ध सहकारी संस्थाले यो सहकारी मर्चमा नेतृत्व लिन सकोस्, यो शुभकामना दिँदै आगामी दिनमा यो प्रतिवेदन अझै खुसीका साथ पढ्न पाइयोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद। साझा टेलिभिजनका स्टेसन म्यानेजर नवीन घिमिरेज्यूलाई संस्थाको प्रगतिको बारेमा यहाँले प्रकाश पारेर जानुभएको छ। सुखमा त सबैले साथ दिन्छन् के साथी, दुःखमा साथ दिने पो साथी हो। वास्तवमा यो कोभिडको बेलामा पनि निरन्तर रूपमा अरू डेरीहरूले दुध बन्द गरेर बसिरहने बेलामा यसले चाहिँ आफ्नो कार्यलाई निरन्तर रूपमा अगाडि बढाउँदै त्यो कोभिडमा सङ्घर्ष गर्दै गरेको साहसिक कदमलाई देखेर प्रदेश सरकारले हामीलाई पुरस्कृत नै गरेको प्रति लिटर 10 रुपियाँका दरले अनुदान पाउनु भनेको सानो कुरो थिएन, ठुलो राशि नै हामीले यसबाट प्राप्त गर्न सफल भयौँ। कृषकहरूले पाउनुभयो, अत्यन्त खुसी। यो वर्षको सबभन्दा ठुलो उपलब्धिमूलक कार्य भनेकै मलाई जहाँसम्म लाग्छ यो हो, किन भन्दा साहसिक कदम। दुःखको बेलामा पनि हामीले डगमगाएनौँ र काम निरन्तर रूपमा अगाडि बढाइरह्यौँ। यसको लागि कार्य समिति र कर्मचारी धन्यवादका पात्र हुनुहुन्छ। अब विलम्ब नगरिकनै म आफ्ना शुभकामनाका सारगर्भित बनाएर राखिदिनुको लागि म सैन्यमैना नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री सुनिल प्रसाद मरासिन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। अत्यन्त पवित्र, जसले मानव जीवनमा चाहिँ धेरै प्रभाव पार्छ, यो पवित्र चाहिँ चिज दुध जस्तो चाहिँ व्यवसायको चाहिँ दुध सार्वजनिक दुध उत्पादन सहकारी संस्थाको यो साधारण सभाका सभाध्यक्षज्यू, मञ्चासीन कार्यपालिका सदस्य, वडा सदस्य र अनि अतिथिगणहरू, तपाईँ अत्यन्त सम्मान गर्ने अत्यन्त राम्रो चाहिँ पेसामा लाग्नुभएका आदरणीय आउभत्ता दाजुभाइ दिदीबहिनीहरू, आज यो सालदण्डीको एउटा गौरव, सालदण्डीको गर्व गर्ने लायक, सालदण्डीलाई चिनाउने यो सालदण्डी दुध उत्पादन सहकारी संस्था लिमिटेडको साधारण सभामा उपस्थित भई आफ्नो मन्तव्य राख्न पाउँदा आफूलाई बहुत खुसी लागेको छ। यो संस्था वास्तवमा यहाँका किसानहरूको चाहिँ जीवन उचाल्ने क्रममा आफूले मिहिनेत गरेर जुन किसिमले चाहिँ हामीले ल्याएका छौँ, हिजो यो संस्था स्थापना गर्ने अग्रजहरूलाई म यस अवधिमा मृत्यु हुनुभएकोलाई हार्दिक श्रद्धाञ्जलीसहित यो योगदान गर्नुहुनेलाई चाहिँ स्मरण गर्न चाहन्छु। र वास्तवमा अब धेरै हाम्रो चाहिँ प्रमुख अतिथि मेयर साहब हुनुहुन्थ्यो, अलि कार्यव्यस्तताको कारणले उहाँ जानु पर्यो र यो हामीले धेरै प्रतिवेदनहरू यहाँ हेऱ्यौँ, धेरै राम्रो कुराहरू चाहिँ राख्नुभएको छ। र वास्तवमा यहाँ मैले भन्ने कुरा धेरै नवीन भाइले भन्नुभयो, म त्यसमा एउटै कुरा, कोभिड-19 को हामीलाई एउटा ठुलो आतङ्क जस्तो आयो, कहाँबाट आयो, हामी सबै एकदम आत्तिएका थियौँ। यो बेलामा एउटा कच्चा पदार्थ आज राख्यो भोलि बिग्रिने त्यस्तो खालको उसमा यहाँको जुन कार्य समिति बाबुराम
घिमिरेजीको चाहिँ जुन तिलकराम घिमिरेजीको नेतृत्वमा कार्य समिति थियो, यहाँका कर्मचारीहरू नआत्तिकिन नघबराइकिन व्यवस्थापन गरेर हामीसित त तपाईँको त्यो वाकीको टकीमा कुरा भए जस्तै एकदम हाम्रो दिनभरिमा चाहिँ 15-20 चाहिँ कुरा हुन्थ्यो। कसरी गर्ने भनेर जुन व्यवस्थापन गर्नुभयो यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु। त्यो बेलामा यदि हाम्रो दुध नबिकेर चाहिँ रहेको भए हामी पेसै बदल्न पर्ने अवस्थामा हुन्थ्यौँ, हामी अर्को बाटो लाग्नु पर्ने अवस्थामा हुन्थ्यौँ। त्यसलाई जुन व्यवस्थापन गर्नुभयो आज कृषकलाई चाहिँ त्यही पेसामा चाहिँ थाती राख्न सक्नुभयो। यसको लागि म यो वर्तमान कार्य समिति र सम्पूर्ण यहाँका चाहिँ कर्मचारी र तपाईँ किसानहरूलाई चाहिँ हार्दिक चाहिँ धन्यवाद सहित चाहिँ बधाई पनि दिन चाहन्छु। आज त्यही भएर संस्था आएको छ र आज तपाईँले यो कोभिड-19 को महामारीमा जुन प्रजातान्त्रिक तरिकाले सबै समूहहरूमा चाहिँ सल्लाह गर्दै गर्दै आज प्रतिनिधित्वमूलक चाहिँ कार्यक्रम गर्नुभएको छ। यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यही कोभिडको न्यू पारेर मान्छेले सल्लाह नगरिकन साधारण सभा गरेका पनि छन्, तर तपाईँले जुन किसानको चाहिँ भावना लिएर गर्नुभएको छ, एकताबद्ध गरेर यो समितिले चाहिँ यो किसानबाट चाहिँ बाहिरै रहन खोज्यो भनेदेखि भोलि संस्था रहँदैन। सबभन्दा ठुलो कुरा विश्वसनीयता हो, विश्वसनीयता कायम गर्नुभएको छ। अब सालदुनीमा दुध बढी हुन्छ, म दुध व्यवसायी नभए पनि मैले बाहिरबाट बुझिरहेको छु तपाईँलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ र यसैलाई चलाखीपूर्ण तपाईँले जुन फ्याक्ट्रीको पनि स्थापना गर्नुभएको छ दुधबाट चाहिँ उत्पादन गर्ने चाहिँ किसिमले, यसको लागि पनि धन्यवादको पात्र हुनुहुन्छ। यसलाई अलिकति हामी नगरपालिकाले गर्नै पर्ने काम छ। मेयर साहब जानुभयो, एकचोटि हामी फेरि मिटिङ बसौँला। कमसेकम यहाँ उत्पादन भएको चिज यहीँका मान्छेले किनेर खाइदिनु पऱ्यो के। हाम्रो बानी के छ भन्दाखेरि उत्पादन त गर्छ, कसैले किन्दिन्न, अनि बिचरा निराश हुन्छ जान्छ। त्यसले गर्दा हामीलाई बाहिरको अलि ठुलो महलको अलि ठुलो ठाउँबाट ल्याएको चिज हामीलाई चाहिँ खानलाई हामी सक्छौँ, तर आफैले उत्पादन गरेको कुरामा हाम्रो विश्वास छैन। त्यसले गर्दाखेरि हामीले विश्वास सहित यहाँको मान्छेले खाइदिनु पऱ्यो, किनिदिनु पऱ्यो, अनि बल्ल चाहिँ यो चाहिँ संस्था बढ्ने हो। यहाँका समितिले यहाँका किसानले मात्रै गरेर भएन, यो सिङ्गो नगरपालिकाले वास्तवमा हाम्रो यो राष्ट्रिय भावना, हाम्रो चाहिँ यो जुन भावना छ नि एकदम कमजोर छ। हाम्रै ठाउँको खाने हो, हाम्रै ठाउँको लाउने हो भन्ने भावना छैन। त्यसले गर्दाखेरि तपाईँ हामी अलिकति पछि परेका छौँ। यो भावना चाहिँ हामी जस्तो चाहिँ जनप्रतिनिधिहरू जसले समाजको नेतृत्व गर्छौँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र मैले यहाँ अब धेरै यो लामो समय पनि भइसक्यो, त्यसले धेरै कुरा नगर्दै यो तपाईँहरूको चाहिँ मलाई अलिकति यो प्रतिवेदनमा विश्वसनीयता कुरा के लागेको भन्दा बैठक खर्च भनेर 3 लाख छुट्याउनु भएछ, त्यसको आधा पनि खर्च गर्नु भइन्छ। त्यसले गर्दाखेरि कमसेकम कार्य समिति यो खर्चको विषयमा चाहिँ बडा इमान्दारी छ। 1,15,000 रुपियाँ उम्काउनु भएछ। त्यसले गर्दाखेरि यसले के देखिन्छ भन्दाखेरि छुट्टाको पैसा पनि खर्च नगरेर जुन किसानको पैसा बचाउनु भएको छ, यसको लागि धन्यवादको पात्र हुनुहुन्छ। अब अरू हिसाब किताबको विषयमा त अहिले तपाईँले चाहिँ आफ्नो उसमा चाहिँ कुरा गर्नु नै हुनेछ, तर मैले बैठकको मात्रै हेर्दाखेरि कसैको कार्य समिति खर्च पर्चको कुरामा एकदम इमान्दार रहेछ भन्ने कुरा यहाँ देखेको छ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अरू धेरै राम्रो कामहरू गर्नुभएको छ, यसमा हामी पनि जोडिनुपर्छ, हामीले पनि गर्नुपर्छ। र मलाई एउटै कुरा के हो भन्दाखेरि दुईटा कुरा म तपाईलाई चाहिँ भन्छु। वास्तवमा स्वच्छ मान्छेले स्वच्छ काम गर्न सके जस्तै स्वच्छ पशुले स्वच्छ चाहिँ तपाईँको चाहिँ दुध दिन्छ र स्वच्छ चाहिँ जुन चाहिँ स्वस्थकर चाहिँ जुन पदार्थ उत्पादन हुन्छ यसको लागि तपाईँले एउटा प्राविधिक डाक्टर राख्नै पर्छ। किसानहरूले आज भैँसी गाई बिरामी भएर साह्रै दुःख पाउनु भएको छ। त्यसले गर्दा कमसेकम यही उसले चाहिँ राम्रो खालको डाक्टरहरू चाहिँ राखिदिएर किसानहरूको हेर्नुहोस् औषधि उपचारमा अत्यन्त ठुलो खर्च भएको छ। औषधि उपचारमा मान्छेले जति भन्यो त्यति पैसा तिर्न बाध्यता भएछ। औषधि कतिमा ल्याउँछ पनि थाहा छैन, कतिमा बेच्छ पनि थाहा छैन, डाक्टरले कतिमा लिन्छ पनि थाहा छैन। त्यसले गर्दा तपाईँहरूले राम्रो खालको डाक्टर पशु चाहिँ डाक्टर राखिदिएर किसानहरूलाई कमसेकम फोन गर्दाखेरि त्यो डाक्टर त्यहाँ पुगेर सहुलियत हिसाबमा जे लाग्छ त्यसै हिसाबमा चाहिँ यदि औषधि उपचार गरिदिनु भने किसानको ठुलो भलो हुन्छ। बिचराहरू थाहा छैन किसानहरूलाई, यसमा चाहिँ यो सरकारले यो व्यवस्थापन गरोस् भन्ने मेरो सुझाव दिँदै तपाईँहरूको चाहिँ यो जुन एउटा समस्या एउटा चाहिँ देखिएको छ, फर्म पाल्ने मान्छेहरूले बाछी पाए घर लाग्ने, बाछो पाए चाहिँ छोडिदिने चाहिँ जुन क्रम छ यसलाई पनि चाहिँ अब हामी नगरपालिका पनि लाग्नु पर्यो, स्थानीय पनि लाग्नु पर्यो, सबैजनालाई व्यवस्थापन गर्नुपर्छ। मैले गाई पाल्ने, मैले बाछो छोडिदिने, अर्काको तपाईँको चाहिँ कृषि चाहिँ उहरू खाइदिने गर्दाखेरि यो साह्रै ठुलो कुरा छ। त्यसले गर्दा फर्म तपाईँहरूको अन्तर्गत रहेको उसलाई व्यवस्थापन गर्न लगाउनुहोस्। त्यसले गर्दा त्यो चाहिँ एउटा हाम्रो अब धेरै हामी हिन्दू पनि छौँ यहाँ, हामी धेरै हिन्दूका चाहिँ हामी हिन्दू राज्य भए हुन्छ भन्छौँ, तर हाम्रा गाईहरू बाछा बाछीहरू चाहिँ त्यो तपाईँको चाहिँ त्यो हाम्रो राष्ट्रिय जनावर चाहिँ बडा चाहिँ दुःख पाएर हिँडेको अवस्था छ।
जङ्गलमा चाहिँ देखि लिएर यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ। यसको लागि अलिक बढी हामी नै जिम्मेवारी हुनुपर्छ। त्यसले त तपाईँहरूले पनि त्यो खालको चाहिँ कुराहरू साथीहरूको अगाडि लैजानुहोस् भन्दै र यो संस्थाको चाहिँ उत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हस्त जय सरकारी जय नेपाल। धन्यवाद। सैनिक नगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष श्री सुनिल प्रसाद मरासिङज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखेर बिदा हुनुभएको छ। हामी प्रथम सत्रको कार्यक्रमको लगभग अन्त्यतिर पुगिसकेका छौँ। अब यस सार्वजनिक दुध उत्पादक सहकारी संस्था लीगको 27औं वार्षिक साधारण सभाको प्रथम सत्रलाई समापन गर्दै दोस्रो सत्र प्रारम्भ गरिदिनुको लागि कार्यक्रमका अध्यक्ष श्री तिलकराम घिमिरेज्यूलाई अनुरोध गर्दछु। 27औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू मैले अघि पनि भनिसकेको थिएँ, उहाँ आफ्नो शुभकामनाका मन्तव्य राखेर गइसक्नु भएको छ र यस कार्यक्रमका विशिष्ट अतिथि सैनिक महिना 11 का वडा अध्यक्ष सुनिल प्रसाद मरासिनीज्यू, कार्यपालिका सदस्य कल्पना कुँवरज्यू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्था तथा लेखा समिति, सल्लाहकार समिति, कर्मचारी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण शिर सदस्यज्यूहरू, आज 27औं साधारण सभामा उपस्थित भइरहँदा यसरी साधारण सभा 3 दिनसम्म र यसरी प्रतिनिधिमूलक बोलाएर यो साधारण सभा सम्पन्न गर्ने इच्छा पटक्कै पनि सार्वजनिक सहकारीको मनसाय थिएन र यो समितिको मनसाय थिएन। मलाई लाग्छ कृषकहरूलाई पनि एकै ठाउँ उभिएर साधारण सभा गरौँला भन्ने अपेक्षा राख्नु भएको थियो होला। पक्कै पनि 19 को प्रभावले गर्दा त्यो सम्भव रहेन। सबै कृषक शेर सदस्यहरूले यो कुरालाई मनन गरिरहनु भएको छ, बुझिरहनु भएको छ भन्ने कुराहरू म आफूले पनि महसुस गरेको छु, समितिका साथीहरूले पनि महसुस गर्नुभएको छ। आज प्रतिनिधिमूलक आउनुभएका शेर सदस्यज्यूहरू, यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने कोभिड-19 को प्रभावले गर्दा जे जति हामीले कृषकहरूमा पुर्याउन सक्ने सुविधाहरू थिए ती सुविधाहरू पटक्कै पनि हामी आफूलाई पनि महसुस भएको छैन। जे गर्न खोजिएको थियो, जे उपलब्धि दिम्ला भनिएको थियो, जे सपना बोकेका थियौँ ती सपनाहरू भताभङ्ग हुँदा मलाई आज कता यो मञ्चमा दोस्रो पटक फेरि उभिरहँदा अझै अत्यन्तै मनमा पीडा र खुल्दुली भइरहेको छ। कृपया शेर सदस्यहरूले अन्यथा नठानिकन आगामी दिनहरूमा यो रोगले छोडोस्, देशमा शान्ति साओस्, त्यस पश्चात यहाँहरूले यो समितिको टिमलाई यी शेर सदस्यहरूले पटक घचघचाउने प्रयास गर्नुहुनेछ। कृषकहरूलाई परेका सुविधाका असहजका विषयहरू तप समयमा कहिले साधारण सभा आउँछ र गुनासो पोखुला भनेर होइन, जति बेला समस्या आउँछ त्यति बेला राखिहाल्नुभयो भने सञ्चालन गर्ने सञ्चालकहरूलाई, समितिलाई, कर्मचारीलाई, त्यो संस्थालाई चाहिँ सहज हुन्छ र त्यो सही दिशातिर जान सक्छ भन्ने कुराहरू राख्दै आज यो 27औं साधारण सभामा उपस्थित हुने विशिष्ट अतिथि शेर सदस्य महानुभावहरू, यहाँहरू सबैलाई यो प्रतिवेदन पढन जानी, यहाँ रहन जानी, बसन जानी, जसरी धैर्यताका साथ बसिदिनु भयो, अझ खास गरी सैनिक महिना 11 का वडा अध्यक्ष, बोर्ड सदस्य लगायतका टिमहरू आफ्नो व्यस्तताको बावजुद पनि हामी एकछिन समय दिन्छौँ, धैर्य रहन्छौँ भन्नुभयो। त्यसमा फेरि पनि म यहाँहरूलाई धन्यवाद दिँदै यो खुल्ला सत्रको कार्यक्रम यहीँ समर्पण भएको जानकारी गराउँदै यहीँ बस्दै तत्कालै बन्द सत्र चाहिँ सञ्चालन गर्नेछौँ र त्यस बन्द सत्रमा गर्नुपर्ने छलफलहरू, कतिपय विनियमका कुराहरू छन्
त्यसो भएको हुनाले सबै यथास्थानमा यहाँहरू बसिदिनु हुनेछ भन्ने कुराहरू राख्दै मेरा यो खुल्ला सत्र यहीँ समर्पण भएको जानकारी गराउँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।